Hello everyone, welcome to my YouTube channel. Today we are going to solve some problem from heat. These questions are taken from CDC book. Uh, Obviously class 10 को heat chapter बाट हामी के क्वेशनहरु सल्भ गर्न गइरहेका छौं। यो CDC को heat chapter को question number 4 रहेको छ। क्वेशन तर्फ लागौं है त। When 2 kg of water is heated by an electric heater of 1 kilowatt for some time, it supplies 84 kilojoule of heat. If the specific heat capacity of water is 4200 joule per kg degree Celsius, calculate its change in temperature. के सोधेको रहेछ त? क्वेशन पढिसक्दासम्म हामीले के बुझ्यौं? यहाँ mass of water दिएको छ. It supplies mass of water दिएको छ अनि कति किलोवाट को इलेक्ट्रिक हिटरले हिट गरेको छ गिवन वाटरलाई त्यो दिएको छ एन्ड हिट सप्लाइज दिएको छ। हामीले चाहिँ चेन्ज इन टेम्परेचर चाहिँ निकाल्न भनेको छ। सो गिवन कुराहरु लेखौं। हियर मास अफ वाटर, मैले मास अफ वाटर लेखेन, ओन्ली मैले मास मात्रै लेखे। मास 2 kg दिएको छ। क्याल्कुलेट गर्दा मास को युनिट पनि एसआई युनिट मा हुनुपर्छ। स्पेसिफिक हिट क्यापेसिटी त हुने नै भयो। एन्ड देन स्पेसिफिक हिट क्यापेसिटी क्वेशनमा गिवन पनि हुन सक्छ। कहिलेकाहीँ हामीले आफैले मेमोराइज गर्नुपर्ने पनि हुन्छ। एन्ड देन 2 kg अफ वाटरलाई कति 1 किलोवाट को इलेक्ट्रिक हिटरले हिट गरेको छ एन्ड त्यसले कति हिट सप्लाई गरेको छ त क्यू। हिट सप्लाई क्यू इक्वल्स टु हाउ मच? क्यू चाहिँ 84 किलो जूल। यहाँ हिट को एसआई युनिट जूल हो, बट हियर के दिएको छ त यहाँ किलो जूल दिएको छ। हामीले देयर्स यसलाई 10 to the power 3 भनेको 1000 ले मल्टिप्लाई गरौँ है, अनि जुलमा गयो। And then specific heat capacity of water is given 4200 joule per kg degree Celsius. And then हामीलाई के निकाल्नु भनेको छ त? चेन्ज इन टेम्परेचर dt। सिम्पली dt ले डिनोट गरौँ है। dt निकाल्नु भनेको छ। अनि के छ त हामीलाई पहिले नै हामीलाई थाहा छ, we know that we have heat equation as heat equation q equals to ms dt छ। एन्ड भ्यालु राख्दिम दिएको कुरालाई। क्यू दिएको छ 84 into 10 to the power 3 भयो। किलो जुललाई जुलमा कन्भर्ट गर्यौं हामीले। र मास अफ वाटर दिएको छ 2 kg एन्ड स्पेसिफिक हिट क्यापेसिटी छ 4200 एन्ड हामीलाई dt निकाल्नु पर्ने छ। सो dt निकाल्नु पर्ने हुन्छ 84 into 10 to the power 3 अपन कति भयो 42 into 2 गर्दाखेरि 84 नै भयो। यहाँनिर 100 छ, दुईवटा 0 गयो, यो 1 1 गयो। सो चेन्ज इन टेम्परेचर कतिले भएछ त? चेन्ज इन टेम्परेचर dt इज कति भयो त? 10 डिग्री सेल्सियस भयो। हियर specific here when 2 kg of water is heated by an electric heater of 1 kilowatt for some times, it supplies heat of 84 kilojoule of heat if specific heat capacity is यदि ओके चेन्ज इन टेम्परेचर कति भएछ त? 10 डिग्री सेल्सियस भएछ। 2 kg अफ वाटरलाई हिट गर्दाखेरि विथ 1 किलोवाट पावर भएको इलेक्ट्रिक हिटरले हिट गर्दाखेरि चेन्ज इन टेम्परेचर 10 डिग्री सेल्सियस भएको रहेछ। अगेन हामीसँग नेक्स्ट क्वेशन रहेको छ। क्वेशन नम्बर 5 CDC को साइन्स बुक को है। If an electric heater of 3 kilowatt used to heat 100 kg of water at 30 degree Celsius and it supplies 3.6 into 10 to the power 6 joule of heat energy, calculate the final temperature of water. यहाँ 3 किलोवाट को इलेक्ट्रिक हिटर प्रयोग गरिएको छ 100 kg अफ वाटरलाई हिट गर्न, जुन चाहिँ त्यो वाटर को इनिशियल टेम्परेचर कति छ त 30 डिग्री सेल्सियस छ। र त्यो 3 किलोवाट को इलेक्ट्रिक हिटरले कति हिट सप्लाई गरिरहेको छ त त्यो पानी तताउनको लागि भन्दा 3.6 into 10 to the power 6 जूल अफ हिट एनर्जी सप्लाई गरिरहेको छ। सो फाइनल टेम्परेचर 30 डिग्री सेल्सियस भन्दा धेरै छ। यहाँ उसको वाटर को टेम्परेचर रेज भइरहेको छ। सो गिवन कुरालाई लेखौं है त। गिवन कुरा के छ त? मास अफ वाटर छ हामीलाई। मास अफ वाटर कति दिएको छ? 100 kg दिएको छ। एन्ड देन स्पेसिफिक क्यापेसिटी अफ वाटर यहाँ दिएको छैन, हामीले त्यसलाई मेमोराइज गर्नुपर्ने हुन्छ। मैले सर्टमा गर्दैछु। मास अफ वाटरलाई यहाँ मात्रै डिनोट गरे र स्पेसिफिक हिट क्यापेसिटी यस मात्रै डिनोट गरे।
हजुरहरूले गर्दा अलि मिलाएर लेख्नु होला अलि राम्रोसँग स्पेसिफिक हिट क्यापासिटी अफ वाटर लेख्ने मास अफ वाटर लेख्ने त्यसो गरेर 4200 जुल पर केजी डिग्री सेल्सियस छ एन्ड देन इनिसियल टेम्परेचर दिस चेन्ज इन टेम्परेचर भनेको के हो त T2 माइनस T1 T2 भनेको फाइनल टेम्परेचर हो हामीले निकाल्नु पर्ने छ र T1 कति छ त 30 डिग्री सेल्सियस छ यहाँनिर लेखौँ लेट फाइनल टेम्परेचर अफ वाटर बी फाइनल टेम्परेचर अफ वाटर बी कति लेखौँ त बी T2 लेखौँ ल अनि T1 चाहिँ हामीसँग 30 डिग्री सेल्सियस छ Q इक्वल्स टु एन्ड देन हिट सप्लाई कति गरेको छ हिट सप्लाई चाहिँ 3.6 इन्टु 10⁶ जुल यहाँ 3 किलोवाट इलेक्ट्रिक हिटर अफ 3 किलोवाट भनेको छ नि यो 3 किलोवाटसँग हाम्रो केही लिनु दिनु छैन यहाँ यो हिसाब गर्नको लागि प्रब्लम सल्भ गर्न कन्फ्युजिङ गराउनको लागि मात्रै पावर दिएको छ इलेक्ट्रिक हिटरको पावर यति 3 किलोवाट भनेर सो अब हामी यो हिसाब सल्भ गर्नुतर्फ लागौँ we have heat equation what Q equals to ms dt छ हामीसँग ल फटाफट भ्यालु राख्दियौँ भ्यालु राख्नु पर्दा 3.6 इन्टु 10⁶ छ हाम्रो मास छ वाटरको 100 छ स्पेसिफिक हिट क्यापासिटी कति छ 4200 छ यहाँ मल्टिप्लाई गर्दा पनि हुन्छ मैले डट गरेँ एन्ड देन dt भनेको कति छ त T2 माइनस 30 छ ल सल्भ गरौँ 3.6 इन्टु 10⁶ मैले यो सबैलाई यसलाई पनि मैले पावरमा राख्छु 1 2 3 4 5 इन्टु 10⁵ भयो यसलाई ब्र्याकेटमा लगाइदिन्छु ल T2 माइनस 30 एन्ड देन यसलाई यता ल्याऊँ सल्भ गर्दा 4.2 इन्टु 10⁵ कस्तो T2 माइनस 30 एन्ड देन यो माथि गयो यहाँनिर 10 बच्छ गर्दाखेरि एन्ड देन मल्टिप्लाई गर्दा कति भयो त मैले T2 माइनस 30 यतापट्टि लेखेँ यहाँ 36 अपन कति हुन्छ 4.2 हुन्छ अब T2 इक्वल्स टु हाउ मच यो भनेको कति आउँदो रहेछ भन्दा 8.571 आउँदो रहेछ क्यालकुलेटरमा हजुरहरूले गरेर हेर्नु होला प्लस 30 इक्वल्स टु 38.571 डिग्री सेल्सियस और फाइनल टेम्परेचर अफ वाटर कति भएछ त 38.571 डिग्री सेल्सियस भएर सिमिलरली नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 7 को यो अलि डिफ्रेन्ट टाइप अफ क्वेसन रहेको छ ल ओके लेट्स रिड दिस क्वेसन 10 kg of water at 90 degree Celsius is cooled by mixing 20 kg of water at 20 degree Celsius. What is the final temperature of the mixture भनेको छ दुईवटा वाटरलाई मिक्स गरिएको छ 10 kg अफ वाटर छ 90 डिग्री सेल्सियसको र अर्को त्यो 10 kg अफ 90 डिग्री सेल्सियस 10 kg अफ वाटर एट 90 डिग्री सेल्सियसलाई मिक्स गरिएको छ 20 kg अफ वाटर एट 20 डिग्री सेल्सियस ओके म यहाँ चित्र बनाएर हजुरहरूलाई स्पष्ट पार्ने प्रयास गर्दछु हियर सपोज म एउटा भाँडो बनाउँछु ल हाम्रो यहाँ के छ त एउटा बकेटमा अथवा एउटा भेसलमा हाम्रो 10 kg अफ वाटर छ युजुअली वाटरलाई लिटर भन्नुपर्ने तर यहाँ केजी छ ठिकै छ 10 kg अफ वाटर छ यो कति टेम्परेचरमा छ भन्दा यो टेम्परेचर 90 डिग्री सेल्सियसमा छ एन्ड देन यसलाई हामीले चिस्याएको छौँ कति वाटरमा राखेर 20 kg अफ वाटरमा 20 kg अफ वाटरमा राखेका छौँ र यसको टेम्परेचर कति छ भन्दा यसको टेम्परेचर 20 डिग्री सेल्सियस छ अभियसली यसलाई 20 डिग्री सेल्सियसमा मिसाउँदाखेरि यो 90 डिग्री सेल्सियसमा भएको 10 kg वाटरले हिट लस गर्छ र यो 20 kg वाटर जुन 20 डिग्री सेल्सियसमा छ नि त्यसले चाहिँ के गर्छ त हिट गेन गर्छ यहाँ हामीले हिट इक्वेसन के लाउन सक्छौँ भन्दा हिट इक्वेसन हामीलाई थाहा छ नि हिट लस इक्वल्स टु हिट गेन भन्ने प्रिन्सिपल नै प्रयोग गर्ने हो हामीले यहाँ हिट लस इक्वल्स टु हिट गेन ल यसले के भनेर सोध्छ त क्वेसनले फाइनल टेम्परेचर अफ मिक्सचर कति होला भनेर सोध्छ एउटा सर्टेन हायर टेम्परेचरको वाटरलाई लोवर टेम्परेचरको वाटरमा मिक्स गरेको छ अनि हामी के लेखौँ त लेट द फाइनल टेम्परेचर अफ
वाटर अफ वाटर मिक्सचर अर सिम्पली मिक्सचर बिके मानिदिउँ त टी मानिदिउँ ल। टी मानिदिउँ। हिट लसको फर्मुला पनि के हो, हिट लस र हिट गेनको फर्मुला सेम हो। हिट इक्वेसन क्यु इक्वल्स टु याम एसडिटी, याम मास फरक छ, यास वान लेखौँ अहिलेलाई स्पेसिफिक हिट क्यापेसिटी एन्ड चेन्ज इन टेम्परेचर हो है डिटी भनेको, इक्वल्स टु यहाँनिर याम टू यास टू डिटी। सिन्स यो स्पेसिफिक हिट क्यापेसिटी पानीमा पानी मिसाएको छ, स्पेसिफिक हिट क्यापेसिटी यहाँ के हो त स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर नै हो। द्याट्स वाइ यो टर्मलाई हामीले ड्रप गरिदिउँ, क्यान्सल आउट भइहाल्छ। मास दिएको छ, यसको मास कति छ 10 केजी छ। अनि यो हायर टेम्परेचरमा भएको हुनाले यसले के गर्ने हो त हिट लस गर्ने हो। 90 डिग्री सेल्सियस टेम्परेचरबाट यसको टेम्परेचर थोरै हुन्छ, कम्तीमा झर्छ। द्याट्स वाइ यो फाइनल टेम्परेचर चाहिँ 90 भन्दा कम हुन्छ। एन्ड देन याम टू मास छ नि हाम्रो 20 केजी दिएको छ, यसको टेम्परेचर कति छ 20 छ। 20 भनेको थोरै टेम्परेचर हो 90 भन्दा, त्यही भएर यसको फाइनल टेम्परेचर के हुन्छ त इन्क्रिज हुन्छ। द्याट्स वाइ 20 टी माइनस के गरौँ त 20 गरौँ ल। अब सल्भ गरौँ। 900 माइनस 10t इक्वल्स टु 20t माइनस 400 हुन्छ। और यसलाई यता ल्याउँ कति भयो 1300 इक्वल्स टु 30t। दिस इज फाइनल टेम्परेचर ल। और t इक्वल्स टु 1300 डिभाइडेड बाई 30। ओके, यसलाई सल्भ गर्दा टेम्परेचर फाइनल टेम्परेचर इज 43.33 डिग्री सेल्सियस आएको छ। यसरी 10 केजी अफ वाटर एट 90 डिग्री सेल्सियसलाई 20 केजी अफ वाटर एट 20 डिग्री सेल्सियसमा मिक्स गर्दा फाइनल टेम्परेचर टी कति हुँदो रहेछ त 43.33 डिग्री सेल्सियस रहेको छ। यहाँ हायर टेम्परेचरमा भएको वाटरले चाहिँ हिट लस गरेको छ, लोवर टेम्परेचरमा भएको वाटरले हिट गेन गरेको छ। अनि फाइनल्ली इक्विलिब्रियममा आउँछ। दुवैलाई मिक्स गर्दाखेरि मिक्सचरको चाहिँ टेम्परेचर चाहिँ कति आउँदो रहेछ त 43.3 डिग्री सेल्सियस आउँदो रहेछ। दिस मच फर टुडे। थ्याङ्क यू फर वाचिङ दिस भिडियो एन्ड डोन्ट फर्गेट टु लाइक, share and subscribe this video as well as channel if you feel it is beneficial for you and it helps, and if you think it will help to gain you more knowledge. Thanks.